हेर्नुहोस् म 2062 सालदेखि नै हुन त 2046 को पनि आन्दोलनमा हामी थियौँ त्यति बेला प्रजातन्त्र ल्याउनमा पनि हामी धेरै काम गरेका थियौँ 2062 सालमा म मधेस आन्दोलनसँग जोडेको थिएँ त्यति बेला म उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि थिएँ र त्यो बेला चाहिँ मधेसको लागि जुन डेभलपमेन्ट हामीले खोजिराखेका थियौँ जुन एकदमै पार्सलिटी गरेर सङ्घ सरकारहरू त्यति बेलाका कहिले पनि मधेसमा लगानी नै नगर्ने र 18-20 वर्षको दौरानमा जनप्रतिनिधिको अवस्थामा स्थानीय निकायहरू एक्टिभ थिएन त्यो कारणले गर्दा बिना डेभलपमेन्टको हामी मधेस बसेका थियौँ मधेसको डेभलपमेन्टको लागि संहिताको लागि जुन हामी लडाइँ लड्यौँ त्यो सफल पनि भयो त्यसैमा म प्रेरित भएर मधेस आन्दोलनमा लागेँ र मधेस पार्टी नै जोइन गरेँ त्यति बेला मधेसी पार्टी नै भन्नुहुन्थ्यो मधेसी जनअधिकार फोरम भन्थ्यो त्यसमा म लागेको थिएँ तर लागेपछि यो पुरै पूर्ण रूपमा म यो महानगरपालिका जिताएर पनि र पुरै पर्सा जिल्ला जिताएर पनि जुन ढङ्गले मलाई पार्टीले मलाई राख्नु पर्थ्यो किन म त राजनीतिक पृष्ठभूमिबाट आएको थिएन म आर्थिक र भनौँ नि सामाजिक पृष्ठभूमिमा आएको व्यक्ति थिएँ जनताले मलाई माया गरेर त्यति बेला मेयरमा चुनाव पनि जिताए र त्यसपछि जुन पार्टीले जुन ढङ्गले मलाई ट्रिटमेन्ट गर्नु पर्थ्यो जुन ढङ्गले मलाई राख्नु पर्थ्यो नराख्न सकेको कारणले गर्दा दुई दुईपटक मैले भनौँ नि इस्तिफा पनि दिएँ र इस्तिफा दिँदा दिँदै पनि हाम्रो माननीय अध्यक्षजीले उपेन्द्र यादवजीले त्यति बेला पनि मलाई रोक्ने प्रयास धेरै गर्नुभयो म रोकेँ पनि आफूलाई तर यो लगातार मसँग दुर्व्यवहारहरू हुने सामाजिक रूपमा मलाई जहिले पनि एक प्रकारको मानमर्दन गर्ने जुन कामहरू भइराखेको थिएँ मैले अध्यक्षजीले पहिला पनि भनिसकेका थिएँ कि म यो पार्टीमा बस्दैन यो ढङ्गले र त्यो कारणले गर्दा मैले एउटा नयाँ पार्टी रोजेँ अब नयाँ पार्टी रोज्ने बेलामा मसँग दुईवटा मतलब भनौँ नि अप्सनहरू थियो एउटा अप्सन थियो म काङ्ग्रेसमा जाउँ अर्को अप्सन थियो मलाई एमालेमा जाउँ काङ्ग्रेसमा जाने अप्सन अलिकति कमजोर किन भयो भने उहाँ पहिलादेखि यति भिड छ यति मान्छेहरूले त्यहाँ पहिलादेखि नै भनौँ नि लाइनमा लागिरहेका छ आफ्नो जनप्रतिनिधिको अगाडि बढ्नको लागि त्यहाँनिर धेरै स्कोप नभएको हुनाले र म जुन पार्टीमा लागेको थियो त्यो पार्टी चाहिँ जसपा एक प्रकारले कम्युनिस्ट पा मतलब भनौँ नि भावनाबाटै चलेको पार्टी थियो र एमालेको हाम्रा केपी ओलीजीको राष्ट्रिय भावना र उहाँको डेभलपमेन्टप्रति जुन एउटा चाहना मैले देखेँ त्यो सबैबाट प्रेरित भएर त्यसपछि म एमालेलाई रोजेँ र आज म चाहिँ एमालेको पार्टी प्रवेश गरिसकेपछि अब एमालेको मेयर कहलाउँछु र आउने दिनहरूमा पनि एमाले मार्फत नै अब मेरो आफ्नो भविष्यको राजनीतिक यात्रालाई अगाडि बढाउँछु हेर्नुहोस् वास्तवमा म जुन एमाले पार्टी प्रवेश गरेको छु पार्टी प्रवेश गर्दाखेरि कहिले पनि शर्त सहित पास पनि जानु हुँदैन भन्ने मलाई लाग्छ म निशर्त गएको छु अब पार्टीले मूल्याङ्कन गर्ने हो मेरो काम कारवाही कस्तो रह्यो म कसरी आफ्नो पर्फर्मेन्स गरेँ उहाँहरूले मेयरमा भन्नुहुन्छ मेयरमा जान्छु या अन्य कुनै पदमा भन्नुहुन्छ भने अन्य पदमा जान्छु यसको लागि अहिलेदेखि नै मरि हत्या गर्न मिल्दैन पार्टीले छिट्टै यो विषयमा निर्णय गर्छ पार्टीको आदेशअनुसार पार्टीको टिकटअनुसार म अगाडि बढ्छु